there are different definitions of tense, but this is a simple definition. I use it every time. The form of verb, or we can say the forms of verb, we can say in two way. एउटा तरिका हुन सक्छ the forms of verb which describe. यदि म सिंगुलर लेख्छु भने describes हुन्छ, यदि म लेख्छु the forms of verb which describe भइहाल्छ, यदि त्यहाँ प्लुरल लेख्छु भने यहाँ V1 भइहाल्छ. Action or happening of different aspects of time as present, past and future is called tense. एउटा simple definition है. Before starting talking about tense, अब धेरैजनाले टेन्सलाई टाइम पनि भनिदिन्छ, धेरैले यसलाई विभिन्न रूपले व्याख्या पनि गर्छ है. बट दिस इज सो डिफरेंट फ्रम टाइम. Tense is related with action, just like we can say go, come, sleep, like this. But time is not about action. Time is the aspect in which anything happen, and time is present, past and future. But tense is the form of verb. Tense के हो? verb को form हो, रूप हो. जस्तो go पछि के हुन्छ? went हुन्छ, gone हुन्छ, going र goes हुन्छ. Some people call it V1, V2, V3, V4, V5. There are different definitions, different type of calling. But simple present हामी जसलाई भन्छौँ नि त्यो के हो? V1 हो र V5 हो. V1 भनेको सिंगुलर फर्म अफ वर्ब कि प्लुरल? प्लुरल हुन्छ, हेर्दाखेरि V1 हो तर त्यसलाई सिंगुलर नभन्ने. V5 हेर्दाखेरि प्लुरल लाग्छ तर त्यो सिंगुलर हो, जस्ट अपोजिट. वाट वी एक्सपेक्ट इज जस्ट अपोजिट. सो त्यो हिसाबले V1 प्लुरल, V5 सिंगुलर, एन्ड दे बोथ आर सिम्पल प्रेजेन्ट फर्म अफ वर्ब. त्यस्तै V2 लाई हामी के मान्छौँ? सिम्पल पास्ट मान्छौँ है. र V3 भनेको पास्ट पार्टिसिपल हो, V4 भनेको प्रेजेन्ट पार्टिसिपल हो. सो दे आर एक्सन एन्ड दे आर द फर्म अफ वर्ब्स. And when they happen, when they come, when they do anything, we can say कुन बेला उनीहरूको एक्सनलाई हामी एप्लाई गर्छौँ या कुन बेला एक्सन हुन्छ त्यो त प्रेजेन्टमा हुन्छ या पास्टमा हुन्छ, फ्युचरमा पनि हुन सक्छ. यस. सो दिस इज जस्ट सिम्पल डेफिनेसन. एन्ड आई मस्ट आस्क यु, यु मे हेभ डिफ्रेन्ट डेफिनेसन. न्यू स्टुडेन्ट है जो छ त्योसँग सोध्न मिल्छ. रामकिशोर शाह. यस, Ram Kishore sir, are you listening to me? Yes, sir. Okay. Can you tell me the definition of tense? No, sir. Okay. No. As I have written on the board, yes, whiteboard, you can also apply in the different way. Okay. Harendra Yadav. Yes, sir. Sir, read करनी sir. Yes, you may have different definition of tense. You can apply it. You can share with us. A form of verb which describes about time and action of present time. Okay, present, or past or future. Okay. Yes. In the same way, Bikesa. Yes, he is also new. Yes. Bikesh Shah. Okay. Where are you from? From God. Okay. Can you tell me anything that you know about tense? Yeah, teacher. Okay. Yes. Okay. Hari Shankar. Yes, sir. Tell me. Sir, याद छैन. अच्छा, सब बिर्सिसकेछ. यस्तो हुनुपर्छ है. ल, ठिक छ. अर्को प्रतीक्षा यादव. याद छ डेफिनेसन? टेंस को
बिर्सिसकेछ है Okay, no problem. As I have mentioned, you should write. Everyone should write. Yes, that I wrote on the board. सबैले लेख्ने है. So action भनेको simple हुन्छ, सबैलाई थाहा छ. अर्को भनेको continuous हुन्छ. Action भनेको perfect हुन्छ. अर्को एक्सन भनेको के हुन्छ पर्फेक्ट कन्टिन्युअस हुन्छ हो अब यो सिम्पललाई कहीं इन्डेफिनिट पनि भनिन्छ इन्डेफिनिट भनेको यो अनिश्चित हुन्छ यो काम भएको नै हुँदैन त्यसैले यसलाई अनिश्चित भन्छ है ठीक छ सो यो हिसाबले दुई पार्टमा हामीले डिभाइड गरेछौं पहिलो पार्ट भनेको वर्क को आधारमा हो दोस्रो टाइम को आधारमा हो टाइम को आधारमा प्रेजेन्ट पास्ट एन्ड फ्युचर हुन्छ भने वर्क को आधारमा के हुन्छ वर्क को आधारमा सिम्पल हुन्छ कन्टिन्युअस हुन्छ पर्फेक्ट हुन्छ पर्फेक्ट कन्टिन्युअस हुन्छ क्लियर ल अब यसलाई कपी गर्ने है नाउ वी डिस्कस अबाउट द अदर पार्ट अफ जस्ट लाइक verb को नै हामी क्याटेगोरी भन्छौं है द फर्म्स अफ यो फर्म्स अफ verb लाई हामी अलिकति क्लियरली बुझ्ने है forms of the verb यसलाई हामी कसरी बुझ्ने है जस्तै सिम्पल प्रेजेन्ट मा सिम्पली हामीले v1 र v5 युज गर्छौं है ओके अब यो v1 र v5 भनेपछि जस्तो go र goes come र comes in the same way यसमा जुन के हुन्छ s या es लागेको हुन्छ है v5 मा कस्तो हुन्छ s अथवा es लागेको हुन्छ भने यसमा त्यस्तो हुँदैन यो बेस फर्म अफ verb हो v1 भनेको के हो बेस फर्म हो यसलाई हामी बेस फर्म भन्छौं रूट भन्दा पनि हुन्छ यसलाई रूट verb पनि भनिन्छ यो रूट verb पनि हो बेस verb पनि हो रूट पनि हो अर्को भाषामा भन्नु पर्दा यो प्लुरल हुन्छ यो के हुन्छ सिंगुलर हुन्छ जस्ट अपोजिट है त यो हिसाबले हामी v1 र v5 को हामी क्याटेगोरी गर्छौं त्यस्तै इन द सेम वे अब एउटा सिम्पल पास्ट आउँछ है दोस्रो नम्बरमा सिम्पल पास्ट मा के हुन्छ भनेपछि यो v2 यसलाई भन्छ है v2 जस्तै यो गो भयो त यहाँ के हुन्छ went यहाँ कम भयो त यहाँ के हुन्छ came ठीक छ त्यस्तै कुनै पनिमा यसमा दुईटा क्याटेगोरी हुन्छ रेगुलर र इरेगुलर हुन्छ रेगुलरमा ईडी बढी लागेको हुन्छ या डी लागेको हुन्छ भने इरेगुलरमा त्यस्तो केही हुँदैन जस्तो कटको कटै हुन्छ पुटको पुटै हुन्छ है त्यस्तै कमको केम भइहाल्यो स्टिलको स्टोल भइहाल्छ रिडको रिडे हुन्छ है राइटको रोट हुन्छ त यही हिसाबले यसको क्याटेगोरीहरु के छ मिक्स हुन्छ प्लेको प्लेट हुन्छ फेरि है रेगुलर र इरेगुलर दुईटा क्याटेगोरी हुन्छ सिम्पल पास्ट जसलाई हामी v2 भन्छौं यसलाई चेन्ज गर्नु पर्दा दुईटा टाइप हुन्छ एउटा रेगुलर र एउटा इरेगुलर हुन्छ है ठीक छ जुन हामी पढ्छौं है त्यो पार्टिसिपल पनि दुईटा छ एउटा हुन्छ पास्ट पार्टिसिपल एउटा हुन्छ प्रेजेन्ट पार्टिसिपल अब यो पास्ट पार्टिसिपल मा भनेपछि जसलाई हामी verb 3 भन्छौं नि तो पास्ट पार्टिसिपल verb 3 जस्तै प्ले प्लेड प्लेड है गो वेन्ट गोन डु पछि डिड हुन्छ र डन यसलाई verb 3 मान्छौं अर्को छ प्रेजेन्ट पार्टिसिपल यो v4 हो यसलाई v4 भन्छौं जस्तै गोइङ भइहाल्छ एक्जाम्पल मात्रै हो ing यसलाई भन्छ है ing अर्को छ डुइङ भइहाल्छ त्यस्तो हामी धेरै लेख्न सक्छौं v4 लाई हामी के भन्छौं प्रेजेन्ट पार्टिसिपल सो हाउ डु वी कॉल द फर्म अफ verbs इन एडभान्स मेथड एडभान्स वे v1 र v5 लाई हामीले प्रेजेन्ट भन्ने हो कुन प्रेजेन्ट सिम्पल प्रेजेन्ट v2 लाई सिम्पल पास्ट भन्ने हो त्यस्तै v3 लाई पास्ट पार्टिसिपल भन्ने हो भने
V4 लाई प्रेजेन्ट पार्टिसिपल भन्ने हो। अब यहाँ कुरा हुन्छ एउटा बी भर्बको बी को प्रेजेन्टमा जसलाई V1 र V5 भन्छौँ, यो क्याटेगोरीमा आउँदाखेरि बी को के भइहाल्छ, एम इज आर हुन्छ है। त्यस्तै V2 मा के भइहाल्छ, वाज र वेयर हुन्छ भने V3 मा बी को के भइहाल्छ, बीन भइहाल्छ है र V4 मा के भइहाल्छ, बीइङ भइहाल्छ। यो हिसाबले यसको टाइपहरुलाई हामी बुझ्ने हो बी भर्बको। ठीक छ सर, once again. के भन्यो सर? once again. बी भर्बलाई जुन छ नि, बी भर्बको जुन छ हामीले बुझ्नु पर्दाखेरि बी क्यापुलर भर्ब हो र यसको सिम्पल प्रेजेन्टमा एम इज आर हुन्छ भने सिम्पल पास्टमा वाज वेयर हुन्छ। अब यसको पर्फेक्ट टेन्समा के हुन्छ, बीन हुन्छ र जहाँ जहाँ कन्टिन्युअस हो त्यो पर्फेक्ट कन्टिन्युअस होस् या सिधै कन्टिन्युअस होस्। कन्टिन्युअसमा के हुन्छ, जसलाई प्रेजेन्ट पार्टिसिपल भन्छौँ, त्यो कन्टिन्युअस हो, त्यसमा के हुन्छ, बीइङ हुन्छ। यसै गरेर बी क्यापुलरको चारवटा टाइपमा अलग अलग रूप हुन्छ। त्यसैले आई एम ए स्टुडेन्ट भनेको सिम्पल प्रेजेन्ट हो, ही इज सिम्पल प्रेजेन्ट हो, ही इज अ बोय हैन, सी इज अ गर्ल। सम पिपल आस्क अस यो एम इज आर पछि नाउन आयो भने कसरी सिम्पल भइहाल्छ, सिम्पल प्रेजेन्ट भइहाल्छ। त यसको लागि हामीले बुझ्नुपर्छ कि यो V1 र V5 क्याटेगोरीमा सिम्पल प्रेजेन्ट फर्म अफ भर्बको रूपमा युज हुन सक्छ, बिकज एम इज आर भनेको प्रिन्सिपल एक्सिलरी हो है। एम इज आर भनेको प्रिन्सिपल एक्सिलरी हो, मेन एक्सिलरी हो। एक्सिलरीमा पनि दुईटा हुन्छ,